साथीहरू नमस्कार तपाईँहरूलाई केएस टेक्निकल मन्त्रमा स्वागत छ अपकमिङ आइपिओ सेयर मार्केट सम्बन्धी न्युज र टेक्निकल एनालाइसिस सम्बन्धी जानकारी दिने क्रममा आज म तपाईँहरूलाई एउटा जुन लघुवित्त आउने आउँदैछ जसले तय गरेको छ जुन लघुवित्तले त्यो लघुवित्तको बारेमा म तपाईँहरूलाई छु र कति किता आवेदन दिने कति किताको लागि तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ क कसले आवेदन दिन सकिनेछ र कसको लागि यो आइपिओ जारी गरेको छ म तपाईँहरूलाई विशेष जानकारी भने यो भिडियोमा गराउनेछु तपाईँले यो भिडियो स्किप नगरिकन हेरिदिनु हुन सुनिदिनु हुन पनि गर्दछु जुन लघु वित्त रहेको छ आत्मनिर्भर लघु वित्त संस्था लिमिटेडले सर्वसाधारणको लगानीकर्ता तथा वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि पनि आइआइपिओ निष्कासन गर्ने भएको छ र यसले लघु वित्तले आफ्नो चार पुजी छ करोड तेइस लाख अठतिस हजार रुपियाँ बत्तिस पोइन्ट छ दुई पाँच प्रतिशतले हुनआउने दुई करोड तिन लाख अड्तिस हजार रुपियाँ बराबरको प्रतिशत रु सय रुपियाँका अङ्कित मूल्यका दुई लाख तीन हजार तीन सय असी से निष्कासन गर्नुहुने लागेको छ र सोमध्ये बिस हजार तिन सय अडतिस किता सेयर भने विदेशमा रहेका नेपालीको लागि भने यसले निष्कासन गर्न लागेको छु बिस हजार तिन सय अस तपाईँहरू विदेशमा रहेको आवेदन भने दिन सकिनेछ भने तिन हजार एक सय सत्र किताब भने कर्मचारीको लागि यसले छुट्याएको रहेछ तथा दस हजार एक सय सत्तरी किताब भने साम लगानी कोषको लागि सुरक्षित गरेको छ भने सर्वसाधारणमा रहेको बाँकी जुन एक लाख उन्सत्तरी हजार सात सय पचपन्न किताब भने यसले सर्वसाधारणलाई आवेदन दिन सकिनेछ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले लघुवित्तको आइपिओमा मार्क सोह्र गतेदेखि भने गतेदेखि फागुन एक गतेसम्म आवेदन दिन सकिनेछ त्यसै गरी सर्वसाधारणले भने फागुन ग्यार गतेदेखि पन्ध्र गतेसम्म मात्र आवेदन दिन सकिन्छ सर्वसाधारणको लागि पनि चार दिन यसले छुट्याएको रहेछ वैदेशिक रोजगारीको लागि भने पन्ध्र दिनमा छुट्याइदिएको छ सो अवधिमा पूर्ण आवेदन नपरेको निष्कासन अवधि फागुन पच्चिस गतेसम्म पनि लम्बिनेछ जुन सर्वसाधारणको लागि भने सो आइपिओमा लगानीकर्तालाई न्यूनतम दस किता सेयरको लागि आवेदन दिनु पर्नेछ भने अधिकतम एक हजारसम्म तपाईँले आवेदन दिन सक्नुहुन्छ तर यसमा दसैँ कित्ता दिए पनि इनफ हुने देखिन्छ चाहे तपाईँले विदेशबाट भर्नु चाहे तपाईँले ने, नेपालबाट बसेर भर्नु तपाईँ सर्वसाधारणको लागि पनि यसले दस कित्ता मात्र दिए हुन्छ वैदेशिक रोजगारीमा भएकोले पनि दस कित्ता दिए हुन्छ धेरै यसमा पाउने आवश्यकता पनि छैन यो आइपियु निष्कासनको लागि गरिएको रेटिङ अनुसार केयर रेटिङ नेपालले कम्पनीले केयर एनपी सिङ्गल बी प्लस क्युआर रेटिङ प्रदान गरेको छ यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको भने संकेत गर्छ कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा भने sunrise right. लिमिटेड रहेको छ भने लगानीकर्ताहरू नेपाल धितोपत्र बोर्ड तथा स्वीकृति प्राप्त गरेका कम्पनी सी सदस्य ब्याङ्क वित्तीय संस्था तिनका तोकिएका शाखा कार्यालयका लागि मेरो शेयर खाता मार्फत आवेदन पनि सकिनेछ तपाईँले हेर्न सक्नुहुन्छ पाँच सय रुपियाँ बढी पनि बढी प्रतिशत नेटवर्क र करिब दुई सय रुपियाँ रुपियाँ इपिएस भएको लघु युत्तको आइपिओ हो यो जुन यो आवेदन तपाईँहरूले दिन जाँदै हुन्छ यसको पाँच सय रुपियाँभन्दा बढी प्रतिशत नेटवर्क रहेको छ करिब दुई सय रुपियाँ यसको इपिएस रहेको छ तपाईँहरूलाई मैले पहिले नै यसको विशेष जानकारी भने पहिले भिडियोमा बनाइसकेको छु तर यसले मिति तय गरेको थिएन त्यो मिति तय भने यसले अब मार्क्स सोह्र गति गरेको छ र वैदेशिक रोजगारीमा र सर्वसाधारणको लागि आइपिओ तपाईँहरूले भर्न सक्नुहुन्छ तपाईँहरूले आवेदन दिनुहोला र तपाईँहरूलाई यो आइपिओ तपाईँहरू यस्तै न्युजको पर्खाइमा रहिरहनुहुन्छ भने तपाईँहरूले यो मेरो च्यानललाई सब्सक्राइब लाइक गरी छेउमा रहेको घन्टी बजाइनुहोला ताकि मैले जुन भिडियो हालेको हुन्छु तपाईँहरूलाई अपडेट रहिरहोस् हस्त त तपाईँको दिन शुभ रहोस्